नमस्कार। आर्थिक वर्ष 2064-65 को यो अन्तिम कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईलाई थाहा नै छ, हामीले झन्डै 4 वर्षदेखि लगातार कार्यक्रम रोजगार यसै च्यानल मार्फत उत्पादन तथा प्रसारण गर्दै आएका छौं। यो दौरानमा धेरै उतार चढाव भएका छन् वैदेशिक रोजगारको क्षेत्रमा। यसै सिलसिलामा हिजोबाट वैदेशिक रोजगार व्यवसायी सङ्घको अर्को संगठन पनि विकास भएको छ। कसरी अर्को संस्था उब्जन पुग्यो, त्यसबाट आजको कार्यक्रम सुरुवात गरौं। प्रकृतिका कोटि कोटि सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल हिजो सोमबार यही राष्ट्रिय गीतका साथ वैदेशिक रोजगार व्यावसायिक गणतान्त्रिक सङ्घको समुद्घाटन भएको छ। नेपालमा आएको महान परिवर्तनसँगै वैदेशिक रोजगार व्यवसायीहरूको क्षेत्रमा अर्को नयाँ सङ्घ उदाएको छ। सो सङ्घको उद्घाटन गर्दै श्रम मन्त्री रमेश लेखकले यस क्षेत्रमा देखिएका विकृति र विसङ्गतिलाई निर्मूल पार्न सफलताको शुभकामना दिनुभएको छ। व्यवसायीहरूको हक हितका निमित्तमा र वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाउनका निमित्त, व्यवस्थित गर्नका निमित्त र नेपालबाट विभिन्न मुलुकहरूमा कामका निमित्त जाने नेपाली युवा युवतीहरूको हक अधिकार संरक्षण गर्नका निमित्त यस क्षेत्रमा रहेका विकृति विसङ्गतिहरूलाई समाप्त गरेर यो व्यवसायलाई एउटा मर्यादित, स्वच्छ र राष्ट्र हितमा, राष्ट्र सेवामा समर्पित व्यवसायका रूपमा परिचित गराउनका निमित्त यो संस्था सफल हुन सक्नेछ, यो नेतृत्व सफल हुन सक्नेछ भन्ने म हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले 12 वर्षको द्वन्द्वको बेलामा रोजगारीका सम्भावनाहरू टुटिसकेकाले पनि विदेशको रोजगारीमा नेपालीलाई पठाउन बाध्य भएको उल्लेख गर्नुभएको छ। मन्त्री लेखकले वैदेशिक रोजगारीका सिलसिलामा धेरै नेपाली दाजुभाइहरू घरबारविहीन भएको बताउँदै कामदारलाई केन्द्रबिन्दुमा राखेर नीति नियम र कानुन कार्यान्वयन गरिने जानकारी दिनुभएको छ। सबै व्यवसायी साथीहरू लागि पर्न आवश्यक छ र यस कार्यमा यो सङ्घ अत्यन्त गम्भीरताका पूर्वक, अत्यन्त सचेतनाका पूर्वक लागि पर्ने छ भन्ने मेरो आग्रह पनि रहेको छ। श्रम विभागका महानिर्देशक केशर बहादुर बानियाले व्यवसायीको सहायता बिना वैदेशिक रोजगार प्रवर्धन गर्न नसकिने बताउँदै पीडितहरूलाई राहत उपलब्ध गराउन सरकार कटिबद्ध भएको बताउनु भएको छ। यसले यही अग्निको मर्मलाई शाश्वत रूपमा सत्य बोध गरेर परिआउने र भएका सबै समस्याहरूलाई बोध गर्नेछ, यसको गाम्भीर्यतालाई मनन गर्नेछ, यसै प्रकारका नीति कार्यक्रम लिएर सहकार्य सरकारसँग गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। प्रथम उपाध्यक्ष प्रेमबहादुर कटुवालले गणतान्त्रिक सङ्घ मार्फत व्यवसायी र कामदारको संरक्षण र उनीहरूलाई सम्मानित गराउन पहल गरिने बताउनु भएको छ। एक ठाउँमा बसेर यसबाट गर्न सक्ने कुराहरूको सही अस्तित्व अगाडि बढ्नेछ भन्ने हाम्रो मान्यता छ र अहिले देशमा भएका कुराहरू र जुन रेमिटेन्सको कुराहरू आउँछ, जुन विकासका कुराहरू आउँछन्, जुन उद्योग धन्दाका कुराहरू आउँछन्, देशको विकासको क्रममा भर्खरै अरू उपाय नहुँदाखेरि वैदेशिक रोजगार चाहिँ एउटा वास्तवमा साँच्चीकै अठोट रूपमा एउटा उभिएको हामीले मान्दछौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष दानबहादुर तामाङले लोकतान्त्रिक परिपाटीमा सङ्घ संस्थाको विकास र विस्तार हुनु आफैमा नराम्रो भएको उल्लेख गर्दै व्यावसायिक हक हितको लागि एउटै थलोमा बस्नुपर्ने कुरामा जोड दिनुभएको छ।
उहाँले इराकमा नेपाली अलपत्र परेको समाचार सार्वजनिक भएको एक साता बितिसक्दा पनि सरकारले त्यसबारे कुनै पनि जानकारी नदिएको बताउनु भएको छ। वैदेशिक रोजगार व्यवसायको बारेमा भर्खरै हाम्रो प्रथम उपाध्यक्षज्यूले भनेर जानुभएको छ मर्यादित हुनुपर्छ भनेर। यो वास्तवमा अहिलेदेखि होइन, हामीले चाहिँ 2049 सालदेखि सङ्घ स्थापना गरेको समयदेखि नै यो मर्यादित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भनेर कराइराखेको छौँ। तर अझै पनि यसमा थुप्रै कमी कमजोरीहरू छ। यो व्यवस्थित हुन सकेको छैन, मर्यादित हुन सकेको छैन। 125 जना नेपालीहरू इराकीहरूको कब्जामा छ भन्ने कुरा झन्डै एक हप्ता 10 दिनदेखि त्यो न्युजमा आइरहेको छ। तर यसमा नेपाल सरकारले, श्रम मन्त्रालयले अथवा परराष्ट्र मन्त्रालयले के पहल गरेको छ छैन? यदि छैन भने तुरुन्त यसमा चाहिँ सोच टाइममा चाहिँ व्यक्तिहरूलाई कारबाही हुनुपर्छ जस्तो लाग्छ मलाई। जबसम्म हामी गलत काम गर्ने त्यस्ता व्यक्तिहरूलाई अथवा त्यस्ता संस्थाहरूलाई कारबाही गर्दैनौँ तबसम्म हामी यो व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न पनि सक्दैनौँ जस्तो लाग्छ। सो समुद्घाटन कार्यक्रममा नेकपा एमालेका सभासद युवराज कार्की, जनमोर्चाका उपाध्यक्ष लीलामणि पोखरेल लगायतका वक्ताहरूले बोल्नु भएको थियो। नेकपा माओवादीका सभासद झक्कु प्रसाद सुवेदीको पनि उपस्थिति रहेको थियो। यो गणतान्त्रिक सङ्घसहित वैदेशिक रोजगार व्यवसाय सम्बन्धी 3वटा सङ्घ पुगेका छन्। वैदेशिक रोजगारलाई मर्यादित र पारदर्शी बनाउन नसक्नुमा श्रम विभागको पुरानो संयन्त्र रहेको एक अध्ययनले देखाएको छ। श्रम विभागमा अनिश्चित कर्मचारी रहेको तर काम भने बोझ पर्ने खालको भएर काममा सुस्तता छाउनुले यस क्षेत्रमा प्रत्यक्ष प्रभाव पारेको सो अध्ययनले देखाएको छ। संयुक्त राष्ट्र सङ्घीय महिला विकास कोष युनिफेम र मानव अधिकारका लागि जनमञ्च अर्थात् पिपुल फोरमले गरेको अध्ययनले सो कुरा देखाएको छ। महिला सुरक्षित वैदेशिक रोजगारका लागि कानुन र कानुन कार्यान्वयन संयन्त्रहरूको प्रभावकारिताका लागि झन्डै 1 वर्ष लगाएर गरिएको सो अध्ययनले महिलाहरूको विदेशको रोजगारी जोखिमपूर्ण भएको निष्कर्ष पनि निकालेको छ। अनुसन्धानकर्ता एवं मानव अधिकारका लागि जनमञ्च अर्थात् पिपुल फोरमका सोम लुइटेल श्रम विभाग पुरानो ढाँचा र थोरै कर्मचारीमा निर्भर हुनु परेकाले समस्या र जटिलता बढ्दै गएको बताउनुहुन्छ। दक्ष कर्मचारीहरूको अभाव अथवा कर्मचारी सङ्ख्याको न्यूनता र एउटै निकायले पनि विभिन्न कामहरू गर्नुपर्ने, दोहोरो कामहरू गर्नुपर्ने जुन अवस्था छ त्यसले पनि यो रिजल्ट ल्याएको छ है भन्ने कुरा पनि हामीले बिर्स्यौँ भने फेरि अलिकति मैले किन भन्दाखेरि किताब त छ, पछि पढ्नुहुन्छ होला। अहिले मैले नेगेटिभ कुरा मात्रै बताइरहँदाखेरि चाहिँ अलिक अन्याय हुन्छ कि भन्नको लागि म के भन्न चाहन्छु भने जुन अनुसन्धान गर्ने निकाय छ श्रम तथा रोजगार प्रबन्धन विभाग, त्यसको हामीले बजेट हेऱ्यौँ भनेदेखि कर्मचारी सङ्ख्या 43, बजेट चाहिँ 85 लाख लगभग, र त्यसको कार्यक्षेत्र हेर्नुहुन्छ भनेदेखि चाहिँ आन्तरिक श्रमको विवाद पनि हेर्नुपर्ने र वैदेशिक रोजगारको विषय पनि हेर्नुपर्ने, अनि अनुसन्धान पनि गर्नुपर्ने, अभियोजन पनि गर्नुपर्ने अवस्था के छ भन्दाखेरि अनुसन्धान अधिकृतसम्म छैन। यो अवस्था छ भनेदेखि त्यसैगरी सरकारी वकिल कार्यालयको कुरा हेर्ने भनेदेखि 11 जनाको दरबन्दीमा जम्मा चाहिँ दरबन्दी 11 जना रहेका छन् होइन, जम्मा 6 जना छन् अहिले सरकारी वकिल। शुक्रबार राजधानीमा आयोजित सो अध्ययन प्रतिवेदन सार्वजनिक समारोहमा कानुन व्यवसाय समेत रहेका लुइटेलले कुनै पनि पूर्वाग्रही नभई अनुसन्धान र अध्ययन गरिएको जानकारी दिनुभएको छ। विश्वमा चाहिँ आप्रवासी कामदारहरूको सङ्ख्या चाहिँ 8 करोड 60 लाख रहेको देखिन्छ। त्यसमध्ये 56% चाहिँ महिला कामदारहरू रहेका छन् र नेपालको कुरा हेर्दाखेरि अलिक अगाडिको तथ्याङ्क हो, लगभग 10 लाख नेपालीहरू वैदेशिक रोजगारमा काम गर्न गएका छन् भारत बाहेक। विदेशमा ठगिएका युवाले कति न्याय पाए, कतिले न्याय पाएर पनि क्षतिपूर्ति पाउन सकेनन्, म्यान पावर व्यवसायहरूले गरेको ठगीको अवस्था कस्तो छ, महिलाहरू कुन माध्यमबाट विदेश पुगेका छन्, पारिवारिक बन्धन कस्तो छ आदि विषयमा विस्तृत अध्ययन गरिएको छ सो प्रतिवेदनमा। कार्यक्रममा श्रम मन्त्री रमेश लेखकले महिलालाई विदेश पठाउने काम आफैमा ठुलो होइन, विदेशमा उनीहरूको हक अधिकार संरक्षण गर्नु ठुलो कुरा रहेको बताउनु भएको छ। महिला कामदारलाई विदेश पठाउने मात्रै धेरै ठुलो बुद्धिमानी र धेरै ठुलो उपलब्धि होइन, उनीहरूको उचित संरक्षण त्योभन्दा ज्यादा ठुलो विषय हो भन्ने मलाई लाग्दछ। यसका लागि ठाउँ ठाउँमा श्रम सहचारी पठाउने, वैदेशिक कल्याणकारी कोष जुन हामीले स्थापना गरेका छौँ त्यसबाट उनीहरूको संरक्षणका बारेमा के गर्न सकिन्छ त्यतातर्फ हेर्ने
कामहरू गरिएका छन्। केही कुराहरू महिलाहरूका बारेमा अलि फरक ढङ्गले सकारात्मक विभेद, तपाईँहरूले दिनुभएको शब्द हो, सकारात्मक विभेदका रूपमा हेर्ने गरेर गरिएका छन्। अब कति सकिया छ कति सकिया छैन तपाईँहरू मूल्याङ्कन गर्नुहोला। सरकार वैदेशिक रोजगारमा रहेका महिलाको सुरक्षा दिन कटिबद्ध रहेको कुरामा पनि जोड दिनुभयो। सो अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा युनिफेमकी क्षेत्रीय कार्यक्रम प्रबन्धक सरू जोशी श्रेष्ठ, काठमाडौँ जिल्ला न्यायाधीश तेजबहादुर कार्की, काठमाडौँ स्कुल अफ ल निर्देशक युवराज खतिवडा लगायतले सुरक्षित वैदेशिक रोजगारका लागि सरकार, जाने कामदार, पठाउने व्यवसायी र रोजगारदाताले गर्नुपर्ने कुरामा चर्चा गर्नुभएको थियो। NIEC, Nepal International Educational Consultancy, 4th floor, Share Market Complex, Putali Sarak. राष्ट्रिय दैनिक राजधानी, संपूर्ण समाचार, स्वतंत्र विचार। राजधानी का हरेक अंक विशेष अंक। निर्मल गुरुङ अध्यक्ष रहेको बेला वैदेशिक रोजगार व्यवसायी सङ्घबाट विभाजन भएको अन्तर्राष्ट्रिय वैदेशिक रोजगार उद्यमी सङ्घको नयाँ कार्यसमिति चयन भएको छ। मङ्गलबार सम्पन्न भएको अधिवेशनले पूर्ण गणेशमान लामाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। प्रथम उपाध्यक्षमा कमला शर्मा, द्वितीय उपाध्यक्षमा प्रेम कार्की, तृतीय उपाध्यक्षमा नीलु मास्के, महासचिवमा प्रकाश कार्की, सचिवमा सुजित श्रेष्ठ र कोषाध्यक्षमा लोक प्रसाद अर्याल रहेका छन्। त्यसैगरी नयाँ कार्यसमितिका सदस्यहरूमा विमल नेपाल, इन्द्रकुमार राई, डिबी आङबो लगायत 17 सदस्यीय कार्यसमितिको गठन भएको छ। सो नयाँ कार्यसमितिले 35 लाखको बैंक ग्यारेन्टीको धरौटीलाई खारेज गर्ने र 1 वर्ष अगाडिदेखि इजरायलमा कामदार पठाउन रोकिएको प्रक्रिया खुला गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, पहिलो पटक नेपाल उद्योग वाणिज्य महासंघले 6 जना युवतीलाई जापानको रोजगारीमा पठाउँदैछ। कसरी एफएनसीसीआईले ती युवतीलाई जापान पठाउने तयारी गरिरहेको छ, यस विषयमा अर्को छोटो रिपोर्ट तयार गरेका छौं। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईले औद्योगिक प्रशिक्षार्थी कामदार छनौट गर्न सुरु गरेको छ। श्रम मन्त्रालयले एफएनसीसीआईलाई जापानको जिटको मार्फत औद्योगिक कामदार पठाउन अनुमति दिएको 3 वर्षपछि पहिलो पटकका लागि 6 जना युवती पठाउने अन्तिम तयारी पुरा गरिएको छ। जापानमा अन्तिम छनौटमा आएका टोयोबो कम्पनीका महाप्रबन्धक सिग्यो निशियामाले यो पटकका लागि एफएनसीसीआईले 6 जना युवती छानिदिएकोले जापान लाने तयारी गरेको जानकारी दिएका छन्। 彼女たちを選んだ要は日本に来ていただいて日本の技術を学んでほしい。 उहाँहरू जापानमा आउनु भएर जापानको टेक्नोलोजी चाहिँ नि सिक्नुहुन्छ। उहाँले के भन्नुभयो भन्ने अब जापानमा सर्वप्रथम एउटा चाहिँ नि कम्पनीहरूको त्यहाँ चाहिँ नि एउटा एसोसिएसन छ। उहाँहरूले चाहिँ नि के भन्नुभयो भनेदेखि हामीले कम्पनीको एसोसिएसनलाई चाहिँ नि एप्रोच गऱ्यौँ अनि त्यसपछि कम्पनीको एसोसिएसनले जिटको भन्ने त्यहाँ सरकारी संस्था छ, जिटको भन्ने सरकारी संस्थाले चाहिँ नि एफएनसीसीआई इन्ट्रोडक्सन गरेको भएर अनि उहाँले चाहिँ नि एफएनसीसीआईले यसरी चाहिँ नि मान्छेहरू हामीले सेलेक्ट गरिरहेको छौँ। टेक्सटाइल कम्पनीका मालिक निशियामाले यी युवतीलाई धागो कारखानामा रोजगारी दिने बताएका छन्। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष देवमान हिराचनले जापानमा कुनै पनि कामदारलाई रोजगारी दिने अवस्था नरहेको बताउनु भएको छ। जापानमै व्यवसाय गर्दै आउनुभएका हिराचनले उद्योगमा काम गरिरहेकालाई प्रशिक्षार्थीको रूपमा तालिम दिनका लागि मात्र जापानले विदेशीहरू लिने गरेको जानकारी दिँदै श्रम सचिवले समेत कामदार भनेर उल्लेख गरेकोमा त्यसलाई सच्याउन
आग्रह गर्नुभएको छ। जापानमा चाहिँ लेबरहरू पठाउनलाई कुनै पनि कानुन पनि बनेको छैन र अहिलेसम्म छन पनि छैन। खालि ट्रेनरहरूको लागि ट्रेनिङ गर्नको लागि चाहिँ सरकारले चाहिँ एउटा सहुलियत दिइराखेको छ, त्यो अवस्था चाहिँ बनाइदिएको छ। तर चाहिँ त्यहाँ काम गर्न लागि चाहिँ लेबरहरू जानको लागि चाहिँ जस्तो कोरियामा जुन नेपाल सरकारलाई चाहिँ जुन यतिजना पठाइदियो भने थियो त्यस्तो किसिमको चाहिँ जापानमा छैन। त्यो त टोटल यो गल्ती भएको हुनाले म उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि जति पनि जापानमा जाने ट्रेनरहरू छ उनीहरूको लागि चाहिँ एक पैसाको आवश्यक पर्दैन, फ्री अफ चार्ज हो। यहाँबाट जाने प्लेनको भाडा पनि त्यही ट्रेनिङ लिने कम्पनीबाट चाहिँ व्यवस्था गरिदिन्छ। अनि साथसाथै हामी अर्को के छ भनेपछि उहाँ बस्न खानको लागि उनीहरूको व्यवस्थाको लागि पनि पुरा गर्छ। टोयोबो कम्पनीले कुनै उद्योगमा काम गरिरहेका 27 नेपाली युवती छनौट गर्न एफएनसिसिआईलाई अनुरोध गरेको थियो। विभिन्न उद्योगबाट छानिएका 27 युवती मध्येबाट जम्मा 6 जना छानिएको छ। यो ट्रेनिङ भएको हुनाले हामीले चाहिँ त्यहाँ लेबर लाने हो भने त किन रिसिभ गर्ने कम्पनीहरूमा भर पर्छ। त्यसैले म अब अहिले जापानमै भएको हुनाले यसलाई अलिक जोड दिएर बढी से बढी प्रशिक्षण गर्नको लागि चाहिँ जापानमा गएर नेपालको उद्योग धन्दालाई अलि हाई स्केल बनाउनको लागि चाहिँ दिनरात मेहनत गरिरहेको छ। मलाई लाग्छ केही महिना अथवा वर्षभित्र चाहिँ नेपालको उद्योगको लागि चाहिँ एउटा चाहिँ टेवा पुर्याउने एउटा माध्यम चाहिँ बनाउन सक्छ। सुनसरीको खनार 4 स्थित अमर अप्रेल्सका मात्र छानिएकामा कुमारी चौधरी, धनकुमारी आचार्य, इन्दिरा जोशी, ममता चौधरी, शारदा पोखरेल रहेका छन्। अन्तिम छनौटमा परेका यी युवतीहरूलाई सो कम्पनीले सन् 2009 को जनवरीभित्र लगिसक्नेछ। कम्पनी मालिकले बोलेको अनुवाद गर्दै किरण विक्रम थापाले जापान जान कुनै पनि पैसा नलाग्ने बताउँदै भाषा सिक्न, मेडिकल चेकअप गर्न र पासपोर्ट बनाउन भने उनीहरूकै खर्च हुने जानकारी दिएका छन्। त्यो चाहिँ नि छैन। भाषा सिक्ने, पासपोर्टको खर्च अनि हेल्थको चाहिँ नि चेकअपको लागि उहाँहरूले सर्टिफिकेट मात्र ल्याउने होइन कि सकेसम्म हामीले भनेको राम्रो ठाउँमा चेकअप गराएर त्यस किसिमले लाग्नको लागि उहाँहरूको खर्च पर्छ। प्लेन खर्च, जापानमा जाँदाखेरिको अनि यो होटेलको र खानाको चाहिँ नि सबै त्यो जुन उहाँहरूको यो कम्पनीको अर्गनाइजेसन छ त्यसले बेहोर्छ। यता देवमान हिराचन्दले भने जापानमा काम सिक्दा कुनै तलब दिने परम्परा नभएको बताउँदै भत्ता मात्र दिइने गरेको जानकारी दिनुभएको छ। त्यो भत्ता खान, लाउन र घरमा पनि केही खर्च पठाउन पुग्ने उहाँको भनाइ छ। तलब भन्दा पनि त्यो ट्रेनिङको हामीले भत्ता भने जो नेपालीमा छ त्यो भत्ताको सुविस्ता चाहिँ गरिएको छ। तर उहाँहरूलाई चाहिँ प्रशस्त पुग्ने किसिमको चाहिँ छ। त्यो अहिले अब यति त्यो कम्पनी अनुसारमा भर पर्छ। कोही कम्पनी अलिकति बढिदिन्छ, कोही त म यति भनेर अहिले ठिकै म भन्न त सकिँदैन। तर उहाँहरूको बस्न, खान, लाउन ल उहाँहरूलाई केही खर्चहरूको लागि घरमा 1-2 पैसा पठाउन चाहिँ पुग्छ होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ कुनै समस्या छैन। म के भन्न चाहन्छु भने हाम्रो मेन पावर कम्पनीहरूबाट पनि नेपाल जापानमा हामीले नपठाऊ हामी भन्दैन, उहाँले पनि पठाउन सक्नुहुन्छ। तर एउटै मात्रै कन्डिसन हुनु पऱ्यो कि त्यो ट्रेनिङको लागि जाने भन्ने कुरा हुनु पऱ्यो। दोस्रो कुरा के भने 1 पैसा उहाँहरूसँग पाएर लिन पाएन, ट्रेनरहरूसँग 1 पैसा लिन पाउनुहुन्न। उहाँहरू फ्री अफ चार्जमा गर्नु पऱ्यो, एकदम ओपन गरिदिनु पऱ्यो। जस्तो कि अहिले एफएनसिसिआईले विभिन्न गार्मेन्टको कम्पनीहरूसँग जुन हामीले एप्लिकेसन लिएर जुन कि अहिले त्यहाँ सिलेक्सन 27 जना चाहिँ जापानैबाट आएर सिलेक्सन जुन गऱ्यौँ, 1 पैसा हामी चाहिँदैन भने हाम्रो पत्र पत्रिकाहरू पनि हामीले प्रश्न गऱ्यौँ। सिलेक्सन भएको बहिनीहरूलाई पनि हामीले त्यो कुरा पनि अवगत गराएँ र ठाउँ ठाउँ हामी यो भनिराखेको छौँ कि मेन पावरको हरूले पनि यो किसिमको मेन पावरको कम्पनीहरूले पनि यो गरिदिनु पऱ्यो कि हामी 1 पैसा पनि लिँदैन, हामी यो किसिमले सिलेक्सन गरेका छौँ। यो ट्रेनर चाहिँ यो सिलेक्सन गरेको साथीहरू चाहिँ अथवा भाइ बहिनीहरू चाहिँ फेरि हाम्रै त्यही कम्पनीमा काम गर्छ भने एउटा एप्रुभ चाहिँ उहाँहरू हुनु पऱ्यो। यस कुरामा चाहिँ कुनै हाम्रो चाहिँ दुई मत छैन। जापानमा 3 वर्ष काम पुरा गरिसकेपछि स्वदेश फर्किएर सोही कम्पनीमा काम गर्नुपर्ने सम्झौता रहेको पनि एफएनसिसिआईका अध्यक्ष कुश कुमार जोशीले जानकारी दिनुभयो। जापानमा जान यिनीहरूले के तयारी गर्दैछन् र यो बेला कस्तो प्रतिक्रिया दिएका छन् त?
सर्वप्रथम त म के भन्छु भने हाम्रो एमए प्रेसलाई एफएनसिसिआईलाई धन्यवाद दिन चाहन्छु होइन, हामीलाई यत्रो ठुलो सुवर्ण अवसर मिलाइदिनु भयो र यो जापान सम्बन्धको उसले हामीलाई के भनेको छ भने तपाईँहरूको कुनै पनि खर्च लाग्दैन होइन, जो ट्रेनिङ र यहाँ भाषा सिक्न र तपाईँको पासपोर्टहरू खर्च मात्रै हो, प्लेन टिकट भिसा केही लाग्दैन, वहाँ गएर पनि खाने बस्ने सुविधा सबै कम्पनीले नै गर्छ भन्नुभएको छ। उहाँ चाहिँ कटन डिपार्टमा काम गर्थे। अब यहाँ चाहिँ जस जापान गइसकेपछि चाहिँ धागो सम्बन्धी सुरुमा कपास हुन्छ अरे, त्यसपछि त्यसलाई धागो बनाइन्छ अनि रङ्ग्याउने काम हुन्छ अरे, त्यस्तो कुन कलरको त्यस्तो कलर बनाइसकेपछि कपडा भन्छ, कपडा अनि अल्टरहरू हेरिन्छ अरे, अनि रोल भन्छ, रोल बनिसकेपछि त्यसलाई सबै थोक गरिसकेपछि अनि मार्केटमा जान्छ अरे, त्यही काम सम्बन्धी। त्यसलाई उहाँहरूले ट्रेनिङ भत्ता भनेर दिन्छौँ, तपाईँहरूलाई हामी केही विचार गर्छौँ भन्नुभएको छ। उहाँको सिकेर आएको यहाँ सिकाउने र यहाँ काम गर्ने महत्त्वपूर्ण योगदान दिने। यता जापानमा औद्योगिक कामदार पठाउन श्रम मन्त्रालयले म्यानपावर कम्पनीहरूलाई पनि अनुमति दिनका लागि अगाडि बढाएको कदम असफल भएको छ। जापानको विषयमा म्यानपावर कम्पनीलाई टेन्डर आह्वान गरेकोमा आपत्ति जनाउँदै व्यवसायीहरू विशेष पहल गरी सबै व्यवसायीले गर्न पाउने अधिकार सुनिश्चित गर्ने बताएका छन्। यसै विषयमा वैदेशिक रोजगार व्यवसायी सङ्घले आइतबार आफ्ना सदस्यहरूको भेला आयोजना गरेको थियो। सो भेलामा व्यवसायी दानबहादुर तामाङले श्रम मन्त्रालय र एफएनसिसिआई बीच भएको सम्झौतामा कुनै मिति नराखिएको तथ्य खुल्न आएको बताउँदै मेन पावर कम्पनी भन्दा पनि एफएनसिसिआईलाई नै बढी प्राथमिकता दिएको जानकारी दिनुभएको छ। एफएनसिसिआईले पठाउन नसकेको हुँदा थप पठाउनु भनेर हो, एफएनसिसिआई एज इट इज रहन्छ। र अस्ति मन्त्रीज्यूले एउटा चाहिँ गोप्य कुरा के भन्नुभएको छ भने एफएनसिसिआई र श्रम मन्त्रालयले गरेको एग्रिमेन्टमा कहीँ पनि डेट छैन रे, त्यो उहाँले यो गोप्य कुरा है भनेर भन्नुभएको थियो, तर डेट छैन, त्यसकारण उहाँ 50औं वर्षसम्म पनि त्यो जान सक्छ भनेर चाहिँ भन्नुभएको छ। तर उनीहरूले जापानमा नेपाली पठाउन आफूले मात्र पाउनुपर्ने कुरामा जोड दिँदै आएका छन्। 3 वर्षसम्म असफल भएको एफएनसिसिआईले अहिले आएर 6 जनालाई नाटकीय ढङ्गले पठाउन खोजेको उल्लेख गर्दै उनीहरूले जापानको विषयमा 10-10 जना व्यवसायीहरूको समूहमा काम गर्ने बताएका छन्। आइतबारको भेलामा वैदेशिक रोजगार सम्बन्धी नयाँ ऐनमा उल्लेख गरिएको 25 लाखको बैंक ग्यारेन्टी नराख्न सङ्घले सबै व्यवसायीहरूलाई आह्वान समेत गरेको छ। वैदेशिक रोजगारको सिलसिलामा स्वास्थ्य परीक्षणको गुणस्तरीयता, क्षतिपूर्ति एवं त्यसको उचित व्यवस्थापन नहुँदा धेरै समस्या झेल्नु परेको कारण देखाउँदै स्वास्थ्य हेल्थ डेस्क खडा गरिने स्वास्थ्य व्यवसायी महासंघले जनाएको छ। विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षणको विषयमा मेडिकल सञ्चालक, मेनपावर कम्पनी र कामदारबीच समस्या बढिरहेकोले यस्तो डेस्क आवश्यक भएको उनीहरूले बताएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा भदौ 1 गतेदेखि स्वास्थ्य हेल्थ डेस्क कार्यविधि कार्यान्वयनमा ल्याउन लागेको व्यवसायीहरूले जानकारी दिएका छन्। स्वास्थ्य व्यवसायिक संस्थाहरू चाहिँ महासंघ हो र यो अहिले हामीले विशेष गरेर यो विधि भनेको टोटली वैदेशिक रोजगारसँग आबद्ध भएका संस्थाहरूको लागि बनाइएको विधि हो। सो कार्यक्रममा सहभागी भएका डाक्टर त्रिभुवन भण्डारीले स्वीकृतिका लागि सूचीकृत गरिएका 84 वटा मेडिकल सेन्टरको अनुगमन पारदर्शी र समानता नभएको गुनासो आएकोमा पुनः अनुगमन गरिने जानकारी दिनुभएको छ। कार्यक्रम रोजगारले अघिल्लो साता मापदण्ड पूरा नगरेका मेडिकल सेन्टर छनौटमा परेको तर उचित मापदण्डभित्र रहेकालाई सूचीकृत नगरिएको रिपोर्ट सार्वजनिक गरेको थियो। कामका लागि विदेशमा पठाउँदै आएका दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सम्मेलन गत साता बङ्गलादेशको राजधानी ढाकामा सम्पन्न भएको छ। रिक्रुटिङ प्र्याक्टिस फर ओभरसिज इम्प्लोइमेन्ट इन साउथ एसिया विषयको सो सम्मेलनमा भाग लिन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष तिलक बहादुर राणाबाट र निड्सका डाक्टर जगन्नाथ अधिकारी ढाका पुग्नु भएको थियो।
बुधबार र बिहिबार गरी सम्पन्न भएको 2 दिने सम्मेलनमा खाडी तथा अन्य मुलुकमा कामदार आपूर्ति गर्दा सबै एसियाली मुलुकले कामदारको हक र सुविधाका लागि सम्झौता नगर्ने निष्कर्ष निकालेको अध्यक्ष राणावाटले बताउनु भएको छ। निड्सका अध्यक्ष अधिकारीले गैर कानुनी ढङ्गबाट विदेश पुगेका कामदारको अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्दै त्यसलाई रोक्न सक्ने उपायहरूको बारेमा बताउनु भएको थियो। दर्शकबिन, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्नुहोस्। हाम्रो इमेल एड्रेस हो rozgarntv@gmail.com। अर्को पटक यसै च्यानलमा उपस्थित हुने आशा सहित आजबाट बिदा हुन चाहन्छु। नमस्ते।